अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल टपिकको चाहिँ एउटा न्युमेरिकल गराउन गइरहेको छु। हाम्रो क्वेशन चाहिँ इन द एडजोइनिङ फिगर ABCD is a parallelogram if BE is equals to 5 cm, BC is equals to 13 cm and angle BEC is equals to 90 degree. Find the area of parallelogram ABCD. यो गिवन हामीलाई गिवन के दियो BE 5 cm दियो, BE 5 cm दियो, BC चाहिँ 13 cm दियो। त्यस्तै हामीलाई एंगल BEC चाहिँ यो चाहिँ परपेंडिकुलर भनेको 90 डिग्री दियो। त्यो गिवनहरु युज गरेर हामीले के निकाल्नु पर्यो एरिया अफ प्याराग्राम ABCD यो प्याराग्रामको चाहिँ एरिया निकाल्नु पर्यो। अब डाइरेक्ट प्याराग्रामको एरिया निकाल्नु चाहिँ हामीले मिल्दैन। त्यो भएको हुनाले हामीलाई के थाहा छ भन्दा यो जुन यो दुईटा प्यारल लाइन छ ED र BC प्यारल लाइन बीचमा बनेको एउटा ट्रायंगल चाहिँ के छ यो गिवन BCE ट्रायंगल चाहिँ BCE ट्रायंगल है जसको चाहिँ गिवन BE 5 cm दिएको छ BC चाहिँ 13 cm दिएको छ। त्यो ट्रायंगलको एरिया र अनि ABCD प्याराग्रामको एरिया चाहिँ के हुन्छ भन्दा जति यो प्याराग्रामको एरिया छ त्यसको हाफ चाहिँ के हुन्छ EBC को हुन्छ। त्यो चाहिँ हामीले एउटा थ्योरम छ त्यो थ्योरम चाहिँ के भन्छ भन्दा the area of the triangle is half of the parallelogram if the triangle and parallelogram are on same base and between the parallel lines same parallel lines कुनै पनि दुईटा प्यारल लाइन्स बीचमा बनेको सेम बेसमा बनेको ट्रायंगल र क्वाड्रिलेटर छ भने तिनीहरुको एरिया चाहिँ के हुन्छ रे हाफ हुन्छ। भनेपछि हामीले ट्रायंगल BEC को एरिया निकालेर त्यसलाई टाइम्स 2 गरिदियो भने चाहिँ के आउँछ ABCD को एरिया आउँछ हो। अब ट्रायंगल BEC को एरिया हामी कसरी निकाल्न सक्छौं हामीलाई एरिया अफ द ट्रायंगल को फर्मुला थाहा छ 1/2 इन्टु बेस इन्टु हाइट छ। अब हामीले बेस र हाइट चाहिँ कुनलाई राख्ने भन्दा ट्रायंगल BEC मा चाहिँ जुन यो परपेंडिकुलर छ यसको अपोजिट चाहिँ यो BC भनेको चाहिँ सधैं यो परपेंडिकुलरको अपोजिट सधैं हाइपोटेन्युस हुन्छ। तपाईहरुले याद गर्नु होला परपेंडिकुलरको अपोजिट सधैं हाइपोटेन्युस हुन्छ। त्यसपछाडीको जुन रिमेनिङ साइड छ रिमेनिङ साइडहरु चाहिँ बेस इन्टु हाइट छ यो दुईटालाई राख्ने हामीले BE र EC लाई राख्नु पर्छ हो। अब BE त हामीले गिवन छ तर EC चाहिँ हामीले दिएको छैन। EC दिएको छैन भने पछाडी हामीले ट्रायंगल BEC मा पाइथागोरस थ्योरम युज गरेर वी क्यान क्याल्कुलेट द भ्यालु अफ EC। पाइथागोरस थ्योरमले के भन्छ h² = p² + b² भन्छ। त्यो फर्मुला युज गरेर चाहिँ हामीले EC को भ्यालु निकाल्ने EC को भ्यालु निकाले पछाडी हामीले BEC को चाहिँ एरिया निकाल्न सक्छौं। त्यसलाई टाइम्स 2 गरेर चाहिँ ABCD को एरिया निकाल्न सक्छौं। अब यता क्याल्कुलेट गर्छु म गिवन के छ गिवनमा BE = 5 cm त्यस्तै BC = 13 cm त्यस्तै एंगल BEC = 90 डिग्री। अब मैले के लेखे इन ट्रायंगल BEC and using Pythagoras theorem है using Pythagoras theorem ट्रायंगल BEC मा पाइथागोरस थ्योरम युज गर्दा हाम्रो हाइपोटेन्युस कुन हो BC है। हाइपोटेन्युस को ठाउँमा मैले डाइरेक्ट BC² लेखे यो भने h² हो = p² + b² मा चाहिँ BE र EC लेख्नु पर्यो है BE² + EC² और BC हामीलाई गिवन छ 13 त्यस्तै हामीलाई BE गिवन छ 5 निकाल्नु पर्ने EC 13 को स्क्वायर हामीले कति हुन्छ 169 हुन्छ त्यस्तै 5 को स्क्वायर 25 हुन्छ EC को स्क्वायर जस्ताको जस्तै राखौं और 169 25 लाई चाहिँ मैले अगाडि ल्याएर यसमा सबट्र्याक्ट गरे 25 = EC²। अब 169 बाट 25 सबट्र्याक्ट गर्दा चाहिँ कति हुन्छ
1 4 4 is equals to EC को होल स्क्वायर और यो स्क्वायर हटाउनु छ भने यता रुट एड गर्नुपर्छ रुट 144 is equals to EC और 144 भनेको कतिको स्क्वायर हो 12 को स्क्वायर हो 12 को होल स्क्वायर is equals to EC स्क्वायर र रुट काट्दा EC को भ्यालु चाहिँ कति आयो EC is equals to 12 cm EC को भ्यालु कति आयो यो चाहिँ मैले यहाँ लेख्दिए 12 cm और 12 cm आए पछाडी अब ट्रायंगल EBC को एरिया निकाल्छु मैले यही गरे एरिया अफ ट्रायंगल BEC is equals to के छ फर्मुला तपाईहरुलाई थाहा छ 1/2 टाइम्स बेस टाइम्स हाइट 1/2 टाइम्स बेस हाइटमा मैले के राख्नु भनेको थिएँ हाइपोटेन्युस को जुन यो छ हाइपोटेन्युस यसको त्यसलाई छोडेर रिमेनिङ टु साइड चाहिँ बेस र हाइट हुन्छ हाम्रो है बेसमा चाहिँ मैले 5 टाइम्स हाइटमा 12 राखे 12 टाइम्स 5 भनेको 60/2 इक्वल्स टु 30 हाम्रो एरियाको युनिट चाहिँ सेम स्क्वायर हो अब के आयो एरिया अफ ट्रायंगल BEC आयो 30 cm स्क्वायर हामीले सोधेको के हो फाइन्ड द एरिया अफ प्यारालोग्राम ABCD हामीले सोधेको ABCD को हाम्रो के को आयो BEC को आयो BEC को आयो अब चाहिँ मैले के गर्छु भन्दा ट्रायंगल BEC को चाहिँ यो ट्रायंगल के रे प्यारालोग्राम ABCD को चाहिँ के हुन्छ हाफ हुन्छ मैले कसरी यता रब गरेर म लेख्छु यहाँ चाहिँ एरिया अफ प्यारालोग्राम ABCD इक्वल्स टु 2 टाइम्स एरियालाई हामीले यति सिम्बल मात्रै पनि दिन सक्छौं 2 टाइम्स एरिया अफ के हुनु भयो BEC हुनु भयो यो चाहिँ तपाईहरुले राम्रोसँग बुझ्नु होला एरिया अफ प्यारालोग्राम ABCD यो मैला ABCD भनेको यो प्यारालोग्राम हो यो प्यारालोग्रामको एरिया चाहिँ कुनको भन्दा डबल हुँदो रहेछ ट्रायंगल BEC भनेको यो ट्रायंगलको चाहिँ डबल हुँदो रहेछ किन भनेर तपाईहरुले यसमा चाहिँ जियोमेट्रीमा चाहिँ कुनै स्टेटमेन्ट लेख्नुहुन्छ भने त्यसको रिजन के हुन्छ भनेर रिजन दिनुपर्छ रिजनमा चाहिँ तपाईहरुले के लेख्नु भन्दा द एरिया of our triangle is half of the area of parallelogram if they are on same base and between same parallel lines हाम्रो एरिया अफ ट्रायंगल BEC चाहिँ 30 आएको छ त्यो 30 लाई यतिकै राखेर मैले यो अरु चाहिँ रब गरे त्यो स्टेटमेन्ट फेरि पढ्नु होला द एरिया अफ अ ट्रायंगल इज हाफ अफ द एरिया अफ प्यारालोग्राम if they are on same base and between same parallel lines कुनै एरिया कुनै ट्रायंगल र प्यारालोग्राम चाहिँ सेम बेसमा छ सेम बेस भनेको यहाँ के भयो सेम बेस BC सेम बेसमा बनेको छ र सेम प्यारालल लाइन्सहरु बीचमा छ भने त्यो ट्रायंगलको एरिया चाहिँ के हुँदो रहेछ प्यारालोग्रामको हाफ हुँदो रहेछ त्यही अनुसार चाहिँ एरिया अफ प्यारालोग्राम ABCD चाहिँ के हुँदो रहेछ 2 टाइम्स एरिया अफ ट्रायंगल BEC चाहिँ कति निकालेको थियो हामीले 32 times 30 cm square which equals to 60 cm square which is our required answer. यसरी हाम्रो आन्सर चाहिँ कति आयो 60 cm square आयो